तपाईँको शुभ नाम? मेरो शुभ नाम मनबहादुर गुरुङ, उपरवासी इलाका हजुर नामचेबुङ बस्ती। तपाईँले आज भोट लाउनु भयो? हजुर भोट लगायौँ। तपाईँ 5 बजी यता कुपन बाँडेको थियो भन्दा चाहिँ कति नम्बर पाउनु? हजुर हजुर 87 नम्बर मैले पाएको थिएँ। हजुर लाइनमा कति जस्तो उभिनुमा तपाईँ? लाइनमा म्याक्सिमम 10 बजीदेखिको अहिलेसम्म बसेर भर्खर भोट लगाएर मैले पाइदिन्छु। र तपाईँलाई के भएर चाहिँ ढिलो भयो जस्तो लाग्छ? यो अलिक मिसिनको केही प्रब्लम छ जस्तो लाग्दैछ। मैले आजभन्दा केही पहिला भोट लगाउँदा त यस्तो ढिलो भएको जस्तो लागेको थिएन, तर आज चाहिँ अलिकति मिसिनको अलिक प्रब्लमै छ जस्तो लाग्दैछ मलाई, किनभने एकदम ढिलो चल्दैछ मिसिन। ढिलो छ र तपाईँले अहिले भोट लगाउनु बत्ती पनि गइरहेको छ है? हजुर हजुर। भित्र केही डिस्टर्ब भएन तपाईँलाई? भित्र बत्तीको डिस्टर्ब त एक्चुली के छ भने इलेक्ट्रिसिटी छैन अहिले। हजुर छैन, तर त्यहाँनिर चाहिँ फोनको लाइट बालेर पनि भित्र लगाउँदैछ भोट लगाउनेले। अन्त फोन नहुनेले चाहिँ अलिक प्रब्लमै पर्छ। त्यहाँनिर एउटा इमर्जेन्सी लाइट रहेछ, उहाँले त्यो देखाइदिनु हुँदो रहेछ। त्यसले देखाउँदैछ, त्यसले गर्दाखेरि तपाईँलाई केही प्रब्लम भएन है? मलाई त केही प्रब्लम भएन, मैले आफ्नो लाइट बालेर गएँ है, एकदम राम्रैसँग सुरक्षासँग भोट लगाएँ। हुन्छ, धन्यवाद तपाईँलाई। हवस्, थ्याङ्क यू।